जेबिसी दर्शकबिन्द तपाईहरुलाई स्वागत छ चर्च टिममा। आज एउटा घटना घटेको छ। वास्तवमा यो घटना हिजोदेखि घटेको हो। हाम्रो इसाई पत्रकार राजकुमार सुब्बा जी जो साइनिङ लाइट टिभी उहाँले सञ्चालन गर्दै आउनु भएको छ। उहाँको फेसबुक अकाउन्ट ह्याक भएको छ र ह्याक भएको थियो, हिजो ह्याक भएको थियो र यो जानकारी हामीले एकदम ढिलो लाग्यो र वास्तवमा उहाँको फेसबुक ह्याक हुँदै गर्दाखेरि चाहिँ उहाँ इसाई हुनुभएको कारणले गर्दाखेरि उहाँको वरिपरि रहेका जो निकटमा इसाई दाजुभाइहरू हुनुहुन्छ उहाँलाई चाहिँ ठग्ने काम भएको छ। केही त्यस्ता गद्दार व्यक्तिहरूले, घोटाला गर्ने व्यक्तिहरूले यो अनलाइन मार्फत स्क्याम गरेर चाहिँ केही रकमहरू पनि ठगी गरेको कुराहरू छ। हाम्रो साथमा हुनुहुन्छ अहिले राजकुमार सुब्बा सर हुनुहुन्छ र साथसाथमै मिलन परियारज्यू पनि हुनुहुन्छ। उहाँ चाहिँ वास्तवमा राजकुमार सुब्बा सरको अकाउन्ट ह्याक भइसकेपछि उहाँको अकाउन्टलाई प्रयोग गरेर मिलन सरको केही रकमहरू ठगी गरेको र साथसाथै अरू व्यक्तिहरूले पनि रकम ठगी गरेको कुराहरू तपाईँको अगाडि राख्न चाहन्छौँ र तपाईँलाई सचेत गराउन चाहन्छौँ कि यदि राजकुमार सुब्बाजीबाट तपाईँलाई केही रकमहरूको माग भएको छ अथवा तपाईँसँग केही इन्टरेक्ट भइरहेको छ उहाँको अकाउन्टबाट भने तपाईँले अवश्य पनि त्यहाँ कुनै पनि रिप्लाई नदिनु होला भने हामी तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ र केही कुराहरू हामी अब जान्न प्रयास गर्नेछौँ। हजुरहरूलाई स्वागत छ। धन्यवाद। जयमसी। यो तपाईँको कसरी यो भयो, तपाईँलाई यो ह्याक भयो अलिक बताउनु त। के भयो भने हिजो लगभग 8 साढे 8तिर होला, म अलिकति व्यस्त थिएँ। त्यो केही मिडियाकै कामहरू गर्न, केही भिडियोहरू एडिट गर्ने तयारीमा, अनि म त्यो भएको बेलामा अचानक हाम्रो एकान्त लिम्बूको मेसेन्जरबाट मलाई मेरो लाइसेन्सको लागि एउटा नम्बर चाहियो, कोड चाहियो, अनि मेरोबाट भएन भनेर उहाँले माग्नुभयो। माग्नुभएपछि अनि तपाईँको फोन नम्बर मात्र दिनु भन्नुभयो। अनि फोन नम्बर दिएँ। फोन नम्बर दिइसकेपछि एउटा कोड आउँछ है भन्नुभयो। अनि कोड पनि फोन नम्बर दिइसकेपछि कोड आयो। कोड आइसकेपछि त्यो कोड मलाई दिनुहोस् त, नत्र मेरो यो लाइसेन्सै मेरो हुन सकेन, मेरो समस्या भयो भनेपछि अब एकान्त लिम्बू चाहिँ हाम्रो साथी हुनुहुन्छ, उहाँसँग हाम्रो कुराकानी र हामी, उहाँ पनि अब एउटा मिडिया फिल्डको कलाकार गायक भएको हुनाले उहाँसँग हाम्रो इन्टिमेसी छ। अनि साथीको लागि त अब त्यति भनेपछि बेला बेला हामी कुरा गरिरहने नै हो, हामी एउटै चर्चको हो। त्यो कारणले गर्दाखेरि उहाँको मैले उहाँलाई दिएँ, कोड दिएँ। कोड दिइसकेपछि ठ्याक्कै कोड दिएँ। अनि एकछिनमा त म फेरि आफ्नो काममा लागेँ। अनि एकछिनमा फेसबुकमा केही कुरा हेर्नु पऱ्यो भन्दा मेरो पुरै भन्दा त्यसपछि के भएर यस्तो भयो होला भनेर फेरि ट्राई गरी हेरेँ, भएन। अनि यस्तो कसरी भयो, के भयो मलाई थाहै भएन। अनि त्यसपछि चाहिँ के, अनि छोरीलाई मैले ट्राई गर्न लागि हेरेँ। अनि यो त अप्ठ्यारो छ, फर्गेटमा गरेर पासपोर्ट हान्यो, त्यो पनि भएन। यो त अहिले हुन सक्दैन भन्नु बित्तिकै एकजना हाम्रो नगेन लिम्बू सरले कल गर्नुभयो मलाई। फोनमा कल गर्नुभएपछि उहाँले के भन्नुभयो भने, सर के छ भनेर केही कुरा सोध्नुभयो। म चाहिँ फेरि त्यो फेसबुक म बनाउने तयारीमा थिएँ। अनि मैले सट्ट मेरो त यहाँ ह्याक भइरहेछ, यो मेरो फेसबुक ह्याक भयो भने ए ल त्यो यहाँ मलाई पैसा माग्यो, त्यसमा मलाई तपाईँले होइन जस्तो लाग्यो, शङ्का लाग्यो र मैले तपाईँलाई कल गरेको भनेर भन्नुभएपछि अनि ट्राई गरेर भएन। त्यसपछि मलाई थाहा भयो अब ह्याकरले ह्याक गरेछ ठ्याक्कै तुरुन्तै। त्यसपछि म चाहिँ अप्ठ्यारोमा परेँ। अब म के भयो भने अनि एकछिनमा मैले त्यहाँ ट्राई गरी हेरेँ, अनि धेरैचोटि ट्राई गरेँ। अब अनि के गर्ने म त अब छक्क परेँ, के भयो, ह्याक भयो, फेरि एकछिन रिकभर होला भन्ने लाग्यो। त्यसपछि फेरि एकछिनमा हाम्रो मिलन गुरुवाले कल गर्नुभयो। उहाँले कल गर्नुभएपछि केही छिनपछि म ट्राई गरिरहेको थिएँ रिकभर हुन्छ कि भनेर। अनि ट्युटोरियल हेर्दै पनि अरू कसैलाई सोध्दै पनि गरिरहेको थिएँ, भएन, रिकभर भएन। त्यसपछि उहाँले एकछिनमा कल गर्नुभयो। अनि उहाँले तपाईँलाई पैसा पठाइदिएको थिएँ, यसरी आयो कि आएन भनेर त कहाँ मेरो पैसा, मेरो त यहाँ ह्याक भइरहेछ भनेपछि उहाँ गुरुबालाई। त्यसपछि फेरि एकछिनमा हाम्रो पास्टर सालतेल उहाँले पनि
भाइ दाइ तपाईँलाई मैले पैसा पठाएको थिएँ पाउनुभयो नि भनेर कहाँ पैसा पठाउनु मेरो त यहाँ ह्याक भइरहेछ भनेर भनेपछि अनि थाहा भयो कि ल मेरो चाहिँ ह्याकरले ह्याक गरेछ यस्तो चाहिँ घटना हिजो राति घट्यो त्यसले गर्दाखेरि म धेरै नै व्यस्त भएँ यहाँ हजुर एकदम धन्यवाद जुन तपाईँले हामीलाई जानकारी दिनुभयो तपाईँको अकाउन्ट कसरी ह्याक भयो भनेर दर्शकबिन तपाईँको फेसबुकमा यसै प्रकारले तपाईँलाई कसैले चाहिँ म्यानिपुलेट गर्दैछ नम्बर माग्ने त्यसपछि तपाईँसँग कोड माग्ने गर्दै गरिरहेको छ अथवा तपाईँ ई-सेवा नम्बर माग्ने गरिरहेको छ भने प्लिज तपाईँ होसियारीपूर्वक तपाईँ रहनु होला तपाईँले पहिला चाहिँ जुन व्यक्तिले तपाईँलाई चाहिँ त्यो गरेको जस्तो लाग्छ त्यो व्यक्तिलाई तपाईँले एकचोटि फोन गर्न प्रयास गर्नु होला तपाईँको साथीलाई तपाईँको आफन्तहरूलाई पहिला तपाईँले चाहिँ कन्ट्याक्ट गर्नु होला नत्र भने त्यत्तिकै तपाईँले आफ्नो पैसा नपठाउनु होला नत्र भने तपाईँ फस्नु हुनेछ जसरी हाम्रो यहाँ मिलन सर पनि फस्नु भएको थियो एउटा फेक मानिसले चाहिँ हाम्रो राजकुमार सुब्बा सरको अकाउन्टले ह्याक गरेर यसरी पैसा माग्ने काम भएको थियो मलाई पनि वास्तवमा हिजो राति त्यो भएको थियो पैसा मागेको थियो तर मसँग ई-सेवा छैन अनलाइनबाट म पैसा पठाउने लिने काम गर्दिनँ भन्ने कुरा जब मैले बताएँ त्यसो स्टप भएको तर बिहान फेरि मसँग त्यस्तै राजकुमार सुब्बा सरसँगै गरेको जस्तै व्यवहार गरेको थियो मेरो मोबाइल नम्बर माग्ने त्यसपछि चाहिँ फेसबुकको लागि कोड माग्ने लाइसेन्सको लागि चाहिँ मलाई कोड चाहियो भनेर त्यसरी हेल्प मागे भएकाले मलाई दिएँ तर परमेश्वरलाई धन्यवाद होस् म त जोगिन सकेँ मेरो अकाउन्ट चाहिँ ह्याक गर्न सकेन किनभने टु अथेन्टिसिएसन फ्याक्टर मैले चाहिँ अन गरेर राखेको थिएँ र जिमेलमा गएर यो व्यक्ति म होइन भनिसकेपछि फेसबुकले मलाई सहयोग गर्यो एकछिनको लागि कसैलाई पनि त्यो फेसबुक अकाउन्ट हेर्न दिएन मैले पासवर्ड चेन्ज गरेँ अनि त्यसपछि अहिले त्यो फेसबुक अकाउन्ट मसँग छ नत्र भने आज मेरो फेसबुक पनि अकाउन्ट ह्याक हुन्थ्यो अब सर कसरी ठगी हुनुभयो उहाँ ठगीमा पक्राउ पर्नुभयो र कसरी उहाँलाई थाहा पाउनु भयो र आज उहाँले यहाँ जिल्ला प्रहरी कार्यालयमा यहाँ ललितपुरमा आएर के गर्नुभयो त्यो कुराको छोटो जानकारी उहाँले दिनुहुन्छ सर तपाईँलाई के भयो त्यो सब कुरा बताउनु न हुन्छ जय मसी धन्यवाद मेरो नजिकको साथी उहाँ राजकुमार सुब्बा हुनुहुन्छ र उहाँको अकाउन्ट ह्याक गरिसकेपछि त्यो अकाउन्टबाट मलाई मेसेज आएपछि म करिब 9 बजेतिर म आफ्नै काम गरिरहेको थिएँ अफिसमा त्यो के भयो भने एकान्त लिम्बूबाट मलाई आएको तर त्योभन्दा अगाडि नै एकान्त लिम्बूको चाहिँ कहिले ह्याक भइसकेको रहेछ त्यो मलाई थाहा भएन त्यो कारणले चाहिँ म फसेँ मेरो त पैसा गएन फेसबुक ह्याक भयो है तर त्यो अनि मेरोबाट चाहिँ उहाँलाई गएछ कि त्यस कारण मलाई थाहा छैन तर उहाँले चाहिँ मैले नै गरेको भनेर उहाँलाई लागिरहेको जब उहाँको अकाउन्टबाट मलाई मेसेज आएपछि उहाँले त्यो मेसेजमा यसरी आयो कि मलाई थोरै पैसा आवश्यक पर्यो मलाई पैसा पठाइदिनुहोस् न भने अनि म आफ्नै काममा थिएँ मेरो एकदमै इन्टिमेट साथी भएको कारणले गर्दाखेरि अनि मैले केही पनि नभनिकन केही रकम चाहिँ ट्रान्सफर गरिसकेपछि त्यो मान्छेले फेरि के भन्यो भन्दाखेरि तपाईसँग अरू ब्यालेन्स छ अझ पठाइदिनु भनेपछि मलाई शङ्का लागेपछि मैले तुरुन्त राजकुमार सरलाई फोन गरेर मैले तपाईँलाई पैसा पठाइदिए पाउनुभयो भनेपछि उहाँ भन्नुभयो कि मेरो त अलरेडी मेरो अकाउन्ट चाहिँ ह्याक भइसकेको छ त्यो म होइन भन्नासाथ मैले तुरुन्तै यहाँ जाउलाखेल प्रहरी प्रशासनमा फोन गरेँ त्यसपछि ई-सेवा आइडीमा पनि फोन गरेँ र ई-सेवा अफिसमा पनि फोन गरेर त्यो मैले क्युआर कोड स्क्यान गरेको नम्बरलाई चाहिँ मैले त्यो अकाउन्टलाई चाहिँ अहिले तपाईँहरूले चाहिँ त्यसलाई सबै ब्लक गरिदिनुहोस् यहाँ होल्ड गरिदिनुहोस् भनेर मैले ई-सेवामा चाहिँ मैले तुरुन्तै जानकारी गराएँ अनि त्यस पछाडि आज फेरि यहाँ राजकुमार सर र म दुवैजना आएर निवेदन दिएका छौँ र यसबाट मैले यहाँलाई के अवगत गराउन चाहेँ भन्दाखेरि ई-सेवाबाट अथवा कुनै पनि कुराबाट जब पहिला कुनै अन्जान व्यक्तिले अथवा चिने जानेकै व्यक्तिले पनि यदि मेसेजबाट गर्छ भने त्यसमा चाहिँ तपाईँ ढुक्कसाथ पैसा कहिले पनि नपठाउनु त्यो पठाउनुभन्दा अगाडि एकचोटि त्यो व्यक्तिलाई फोन गर्नुहोस् त्यो व्यक्ति हो कि होइन जब त्यो व्यक्ति हो भन्ने कुरा थाहा भइसकेपछि डिक्लेयर गरिसकेपछि मात्र तपाईँले पैसा ट्रान्सफर गर्नुहोला र यस्ता क्राइमहरू चाहिँ दिनानुदिन बढ्दै रहेको छ हस् कति रुपियाँ तपाईँसँग माग्यो सुरुमा मसँग 5000 माग्यो अनि त्यसपछि जब उसले चाहिँ तपाईँसँग अरू पनि छ भनेपछि चाहिँ मलाई शङ्का लागेर मैले सम्बन्धित व्यक्तिलाई कल गरेँ हजुर जस्तो म पनि आएको थिएँ हजुरको टिममा होइन
अलिकति हजुरले बताइदिनु पऱ्यो कि हाम्रो पुलिसले चाहिँ के भन्यो त, कतिको सम्भावना छ व्यक्तिलाई पक्राउ गर्ने होइन, अथवा यस्तो केसहरूलाई चाहिँ सम्हाल्ने कतिको सम्भावना छ नि? जुन हाम्रो अहिले जुन क्रिस्चियन सर्कल छ एकदम टार्गेट भएका छौँ। केही महिना अगाडि सत्यजित मुरारी पाण्डेजी लगायत एलिया श्रेष्ठ लगायत धेरै व्यक्तिको अकाउन्टहरू ह्याक भएको थियो। साथसाथै केही इसाई मिडियाकर्मीका युट्युब च्यानल पनि ह्याक भएको थियो, तर त्यो केही मेहनत गरेपछि हामीले फर्काउन सकेका थियौँ। त्यसपछि केही समयपछि मेरो आफ्नै अकाउन्ट पनि विभिन्न प्रकारले युट्युबलाई कम्प्लेन गरेर त्यसलाई सस्पेन्ड गराउने प्रयास भएको थियो। 4 चोटि मेरो आफ्नै चर्च टिभी पनि सस्पेन्ड गरियो, तर केही मेहनत गरेपछि मैले फर्काउन सकेँ। र बाइबल टिभी पनि सस्पेन्ड गरियो 2 हप्ताको लागि, त्यसलाई पनि मैले फर्काउन सकेँ। मेरै नाउँमा भएको एउटा च्यानल जुन म केही पनि हाल्दैन थिएँ त्यहाँ पनि त्यो सस्पेन्ड गर्ने काम भएको थियो। केही न केही भइरहेको छ हाम्रो विरुद्धमा, यो हाम्रो सर्कलमा। अब हाम्रो सर्कलमा बचाउनको लागि पुलिसले के भने, कतिको सम्भावना छ यो व्यक्तिलाई पक्रिन लागि, त्यो भनिदिनु त हामीलाई। यो चाहिँ मेरो लाइफको पहिलोचोटि हो र जब मैले निवेदन दिएँ, आज बिदा पनि भएको कारणले सम्बन्धित व्यक्तिहरूसँग बसेर प्रहरी प्रशासनसँग गफ गर्ने मौका पाइएन। भले उहाँहरूले चाहिँ भोलि बोलाउनु भएको छ र यसलाई यो त्यति ठुलो इस्यु त होइन, तर पनि यो ठुलो इस्यु पनि हो। किन भन्दाखेरि क्राइम भनेको क्राइम नै हुन्छ। त्यो भएको कारणले अब यसलाई साँच्चै नै प्रहरी हाम्रो साथी भएको कारणले गर्दाखेरि झिनो आशा चाहिँ छ। यदि उहाँले यसलाई फलो गर्नुभयो भने त्यो ई सेवा चाहिँ केही हप्ता अगाडि चाहिँ एक्टिभ पनि छ। त्यो एक्टिभ भएको एकाउन्टबाट चाहिँ ब्याङ्कमा ट्रान्सफर भएको छ भनेपछि त्यो ई सेवाबाट ब्याङ्कमा ट्रान्सफर भएको त्यो गर्न साथ डिटेल आउँछ होइन। त्यसलाई चाहिँ समाउनलाई त्यति ठुलो कुरो त छैन, त्यसलाई समाउन त सकिन्छ। तर अब त्यसलाई ताकेता दिने अथवा नदिने भन्ने कुरा चाहिँ उहाँहरूकै हातमा छ। हजुर दर्शकवृन्द, विभिन्न तरिकाले जनताहरू विभिन्न चोर डकैतीहरूबाट निरन्तर ठगीमा पर्ने क्रम चलिँदै आएको छ र अहिले विशेष गरी हाम्रो समुदाय एक प्रकारले टार्गेटेड पनि छ। अहिले इसाई समुदाय एक प्रकारले टार्गेटेड छ, तपाईँ देख्दै हुनुहुन्छ। किनभने राजकुमार सुब्बाज्यूको वरिपरि रहेका व्यक्तिलाई टार्गेट गर्ने र पैसा ठग्ने काम भइरहेको छ। यस कारणले गर्दाखेरि तपाईँहरूलाई यदि मेरो नाउँमा पनि अथवा मिलन सरको नाउँमा पनि अथवा कोही व्यक्ति हजुर हजुर डेभिड फुरुम्बो नेता हुनुहुन्छ उहाँको पनि मेरो नामबाट उहाँलाई ठगे, उहाँको पनि ह्याक गरेर उहाँलाई कति ठगे, उहाँलाई पनि खै 2-3 हजार 5 हजार कति ठग्यो, तर यति भन्नु भएन। उहाँलाई पनि ठग्यो, अनि उहाँको ह्याक गरेर फेरि अर्को ठग्दैछ अरे। त्यस कारणले गर्दा मैले फेसबुक नयाँ आइडी बनाएर पोस्ट गरेको छु, मेरो यसरी ह्याक भयो, कृपया त्यो राजकुमार सुब्बाको पुरानो हिजोसम्म चलेको फेसबुक आइडी चाहिँ मेरो होइन, मैले चलाइरहेको छैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ फेक हो, त्यो ठगहरू हो भनेर मैले मेरो नयाँ आइडीबाट नयाँ पोस्ट गरेको छु, सचेतना गराएको छु। र अन्य साथीहरूले पनि पोस्ट गर्नुभएको छ, हाम्रो मिलन गुरुबाले पनि गरिदिनु भएको छ। कृपया गरेर एकदमै सावधानी होसियारी अपनाउनु पर्ने छ। हामी कहिले पढेका थिएनौँ, अब हामी आफै एउटा मिडिया कर्मी भएको, कानुन सम्बन्धी थोरै जानकारी भएको कारणले हामी पनि त्यसरी फस्यौँ। तर अब अझै अरू मान्छेहरू, सामान्य मान्छेहरू कति फस्छन्। यस कारणले गर्दाखेरि होसियारी अपनाउनु हुनको निम्ति म अनुरोध गर्दछु। अरू सबै कुराहरू भेटमा, अरू च्याटिङमा हामी कुरा गरौँला। मैले यो छोटो समय मिडियामा सबै कुरा भनेर साध्य भएन। हजुर, उहाँको त्यो पुरानो अकाउन्टलाई हजुरहरूले सकेसम्म चाँडो ब्लक गरिहाल्न तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। र तपाईँ जोगिनुहोस्, कसैले पैसा माग्ने बित्तिकै तपाईँलाई नदिनुहोस्। जेन्युन व्यक्ति हो कि होइन, जेन्युन व्यक्तिले मागेको हो कि होइन, त्यो कुरा तपाईँले पत्ता लगाउनुहोस्। र तपाईँको अकाउन्टहरू पनि ह्याक हुनबाट तपाईँले जोगाउनुहोस्, सचेत रहनुहोस्। धन्यवाद।